नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। हाम्रो पार्टीको युवा शक्तिको पैदल यात्रा आरम्भ। जिटिएको सत्ता चौकीमा बस्नेहरूले जनताको लाचारीपनको फाइदा उठाएको छ, राप्के राईको भनाई। गेजिङ जिल्लाको लेक्सेप गेजिङ सडक मार्ग बीच रानी खोलाले आज बिहान 8:40 बजे घाँस काट्न गएका 70 वर्षीय लक्ष्मण कार्कीलाई बगाएको छ। सोशल कन्जर्भेसन विभागद्वारा क्षतिग्रस्त भूमिको निरीक्षण। This program is brought to you by नागालैंड सरकार टियर 500 मंथली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टी। अब समाचार पूर्ण विस्तारमा। जिटिएको सत्ता चौकीमा बस्नेले जनताको लाचारीपनको फाइदा उठाइरहेको छ भनी हाम्रो पार्टी युवा शक्ति चीफ कोअर्डिनेटर राप्के राईले बताएका छन्। पूर्व घोषणा अनुरूप आज हाम्रो पार्टीको युवा एकाइ युवा शक्तिले तक्लिङ पेसोक समष्टिदेखि जनचेतना यात्रा आरम्भ गरेको छ। यसै क्रममा उपस्थित भिडलाई सम्बोधन गर्दै हाम्रो पार्टी युवा शक्तिको चीफ कोअर्डिनेटर राप्के राईले आजदेखि सुरु गरिएको उक्त पैदल यात्रा जनताको हितमा गरिएको पैदल यात्रा रहेको बताएका छन्। यो पैदल यात्रा राजनीतिदेखि प्रेरित नभएको चीफ कोअर्डिनेटर राईले बताएका छन्। ढिलै भए तापनि आज जुन चाहिँ हाम्रो एउटा सेड्युल प्रोग्राम थियो 9:30 बजेदेखिको हाम्रो यो पदयात्रा आज हामीले तक्लिङ पेसोक समष्टिमा गर्ने हामी तय गरेको थियौँ। तर यो मौसमको कारणले गर्दाखेरि कतिपय हाम्रो कार्यकर्ताहरू पनि आउनु विलम्ब भयो र अहिले अब अलिकति पानी रहेको कारणले गर्दाखेरि हामीले आज यो शुभारम्भ एउटा गणेश स्तुति गरेर गणेशको एउटा शिरोपरमा राखेर अनि यो चाहिँ हाम्रो महात्मा गान्धी है हाम्रो स्वतन्त्र सेनानी शहीद दुर्गा मल्ललाई एउटा माल्यार्पण गरेर हामीले आजको जुन चाहिँ हाम्रो पार्टीको जुन चाहिँ एउटा भिजन छ है आम जनतासम्म पुर्याउने हामीले एउटा जुन चाहिँ लक्ष्य राखेको थियौँ र अब हामी यो देवी देउरालीलाई यहाँको देवी देउरालीहरूलाई साक्षी राखेर हामी आज यात्रा भनेर जुन चाहिँ हामीले नामकरण गरेका छौँ। यो पैदल यात्रा गर्नु अघि तपाईहरुलाई केही कुरा जानकारी दिनु छ है। जानकारी के छ भन्दाखेरि यो पैदल यात्रा हामीले किन गरेको हौं भन्दाखेरि सर्वप्रथम त यो जनताको निम्ति गरेको पैदल यात्रा हो। यो पार्टीको यसमा अहिले कुरा छैन। हामीले जब जुन सोच लिएर हामीले पैदल यात्राको यो एउटा कार्यक्रम हामीले तय गर्यौं त्यतिखेर हामीले पार्टी सोचेनौं, हामीले हाम्रो जनता सोच्यौं, हामीले हाम्रो पहाड सोच्यौं। किन भन्दाखेरि अहिलेको यो परिवेशमा अहिलेको समयमा हाम्रो जनतालाई चारैतर्फबाट नै चौतर्फीबाट नै हामीलाई झुकाउने, ढाँट्ने, शोषण गर्ने, दमन गर्ने, हाम्रो ऊर्जाको प्रयोग गर्ने, हाम्रो बेरोजगारीको प्रयोग। गेजिङ जिल्लाको लेक्सेप गेजिङ सडक मार्ग बीच रानी खोलाले आज बिहान 8:40 बजे घाँस काट्न गएका 70 वर्षीय लक्ष्मण कार्कीलाई बगाएको छ। घाँस बोकेर खोला तर्दै गर्दा अचानक खुट्टा बाँसिएर तर्न नसकेको र बगाएको अवस्थामा लक्ष्मण कार्कीका छोराले प्रत्यक्ष देखेको बताएका छन्। आज बिहान परेको हात्तीसुडे पानीको प्रकोपले रानी खोला बढेको कारण उक्त घटना भएको बताइएको छ। प्रहरी दल, स्थानीय नागरिक संघ संस्था, गाउँले बिहानैदेखि खोजी गर्ने क्रम जारी राखेका छन्। खोजी गर्ने दलले उनले बोकेको घाँसको भारी र कचिया भने खोलाको एक भागमा पाएको बताएका छन्। क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माले पनि उक्त घटना सम्बन्धी गहिरो दुःख व्यक्त गर्दै घटनास्थलमा पुगेका छन्। यो बाँदरे खोल्साले चाहिँ आज एकजना वृद्ध 70 वर्षको वृद्धलाई बगाएको छ है। मतलब देख्ने तपाईँको आफ्नै बाबा पनि हुनुहुँदो रहेछ र तपाईँले देख्नु भएको, तपाईँ कसरी देख्नुभयो? हजुर, के कस्तो प्रकार देख्नु भएछ? दाजुले अब घाँसेर आउँदै गर्दा चाहिँ खुट्टा काटिँदाखेरि खुट्टा निकाल्दाखेरि चाहिँ ढुङ्गाले चाहिँ घाँसेबारी पल्टाउँदाखेरि चाहिँ मान्छे पनि त्यही साथसाथै पुर्याउँदा चाहिँ पल्टाएको। हजुर, खोलाले बगाउँदै गरेर देखेको? कति बजीको कुरा हो यो? बिहान 8:42। 8:42? हजुर, 8 बजीतिर हो? हजुर, 8:30तिर भनौँ न। 8:30तिर। र यो मतलब खोलामै हुनुहुन्थ्यो उहाँ चाहिँ? खोलामै। मतलब खोला तरेर घाँस काट्न जानु पर्थ्यो? खोला घाँसेर त पर यो पल्लो जग्गा जानु पर्थ्यो। त्यो तरेर जानु पर्थ्यो? हजुर, तरेर। अन्त दुईजना बाउ छोरै घाँस काट्नु गएको? होइन, दाजु चाहिँ
राजनैतिक शास्त्रको स्नाकोत्तरमा स्वर्ण पदक प्रापक लिङ्गिया चियाबारी निवासी स्नेह थापालाई नव जागृति समाजद्वारा सम्मान जनाइएको छ। लिङ्गिया चियाबारी लम्बादुरा निवासी पिता विकास थापा, माता अञ्जना थापाको सन्तान हुन् स्नेह थापा। उनले हालैमा सिक्किम रामस्वामी स्मारक विश्वविद्यालयबाट राजनीति शास्त्रको स्नाकोत्तर डिग्रीमा स्वर्ण पदक प्राप्त गर्दै आफ्नो व्यक्तिगत उपलब्धिसँगै क्षेत्रको नाम उच्च पारेकी थिइन्। यसैलाई मूल्याङ्कन गर्दै स्थानीय नव जागृति समाज तिलकदुरा मौवा बोटेद्वारा थापालाई सम्मान गरेको छ। समाजको एक प्रतिनिधि टोलीले थापाकै निवास पुगी उनलाई बधाई सहित सम्मान गरेका छन्। हैन यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेको क्या म चाहिँ अब आई डोन्ट बिलिभ इन द्याट हैन। म चाहिँ जहिले पनि अब आमा बाबाको पनि म एकदम आदर गर्छु, प्लस अब आमा बाबालाई त्यस्तो ढाँट छलहरू कहिले पनि गर्दिनँ हैन। प्लस म मेरो आफ्नै वे छ काम गर्ने हैन, पढ्ने पनि आफ्नै वे छ र अर्काको कुरा चाहिँ एकदमै सुन्दिनँ। किन भन्दाखेरि 100 मा देयर इज ओन्ली 5% पिपल जसले चाहिँ हाम्रो सक्सेसलाई चाहिँ नि चेरिस गर्छ, जस्तै तपाईँहरू हुनुहुन्छ हैन। अब मान्छेले के भन्छ भन्दाखेरि मान्छेले सक्सेस मात्रै हेर्छ नि त, तर दे डोन्ट नो वाट आई हेभ बिन थ्रु। जस्तै तपाईँहरूले आज मेरो यो सोधिदिनु भयो के चाहिँ थियो अब मेरो यो जर्नीमा हैन। सो एक दुईजना मान्छेहरू मात्रै यस्तो हुन्छ कि जसले चाहिँ जर्नी सोध्नुहुन्छ, जस्तै तपाईँहरू आइदिनु भयो हैन। टेट परीक्षाको वैधता विषय जान्नको निम्ति हाम्रो पार्टीले आरटीआई गरेको थियो। आरटीआईको जवाबमा टेट परीक्षा गराउने जीटीएलाई अधिकार नदिएको उल्लेख गरिएको श्याम गौतमले बताएका छन्। फर्जी टेट परीक्षा गराएर जीटीएले शिक्षात्रित युवाहरूको भविष्यमाथि खेलवाड गरेको बताउँदै यसको निम्ति अनित थापाले माफी माग्नुपर्ने नत्र जीटीएको चौकी छोड्नुपर्ने श्याम गौतमको माग रहेको छ। सम्पूर्णमा नमस्कार अनि साथै गोर्खे विवादन टक्राउन चाहन्छु। विशेष गरिकन आज एउटा प्रेस यस मार्फत फेरि पनि सम्पूर्णलाई अवगत गराउन चाहन्छु। विशेष कुरा के हो भनेर भन्दाखेरि जुन 14/2/2021 मा जुन टेट परीक्षा थियो अनि त्यो टेट परीक्षा सम्बन्धी लिएर जुन विषयवस्तु लिएर आज तपाईहरु समक्ष प्रेस मार्फतमा आएको छु। अनि त्यस समय जीटीएले जुन टेट परीक्षा सञ्चालन गरेको थियो यस विषयमा धेरै सोशल मिडियामा यस विषयलाई लिएर धेरै कुराहरू पनि अगाडि आएको हो अनि यो सर्वविदित छ अनि सार्वजनिक विषय हो। अनि त्यस समय पनि जुन जीटीएले जुन टेट परीक्षा डाकेको थियो अनि त्यस परीक्षा पनि गराएको थियो, एडमिट कार्डहरू यसरी जारी गरेको थियो। अनि यस्तो प्रकारले जुन परीक्षा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन द्वारा मार्फत आज पढेर लेखेर बसेको शिक्षित बेरोजगार भाइ बहिनीहरूलाई लिएर आज यसरी परीक्षा गराइसके बापत त्यसको परिणाम अनि त्यसको रिक्रुटमेन्टको प्रोसेस अगाडि बढ्न सकेन। मजुवा ग्राम अन्तर्गत रङ्गित मजुवा सिंहबुङ डेरा आरुबोटे भिरगाउँ बतासी र थापागाउँ क्षेत्रमा सोयल कन्जर्भेसन विभाग तथा माटो संरक्षण विभागको तर्फबाट बर्खायामको पानीले क्षतिग्रस्त खेती योग्य भूमिको सर्वेक्षण गर्न विभागीय एडीए कमलेश, मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वङ्दी लेप्चा, उपप्रधान सरिता सुब्बाले भूमिगत निरीक्षण गरेको छ। दार्जिलिङ डेफ एसोसिएसनको आयोजनामा आज यहाँको हेडेन हलमा एक कार्यक्रमबीच अन्तर्राष्ट्रिय साङ्गीतिक भाषा दिवस पालन गरिएको छ। यस अवसरमा डेफ एसोसिएसन दार्जिलिङका अध्यक्ष अजय सिंह लगायत अन्यको उपस्थिति रहेको थियो। उनी स्वयं बोल्न नसक्ने भएकाले उनले साङ्केतिक भाषामा बोलेका कुराहरू अनुवादक विकास लेप्चाले जानकारी गराएका छन्। दिव्याङ्गहरूलाई सरकारी तौरबाट कतिपय सुविधा र सहुलियतहरू उपलब्ध गराएको भए तापनि उनीहरूले ती पूर्ण रूपले ती सुविधा र सहुलियतहरूको उपभोग गर्न नपाएको बताउँदै कतिपय ब्याङ्क रेलहरूमा उनीहरूसँग हुने समस्याहरूबारे अजय सिंहले गुनासो पोखेका छन्। शनिबार गोक ग्रामको ग्राम संसद मालाताङ सार्वजनिक भवनमा सम्पन्न गरिएको छ। ग्रामका प्रधान उपप्रधान विभिन्न वार्डका वार्ड सदस्यहरूसँगै प्रशासनिक अधिकारीहरू एवं सर्वसाधारणको उपस्थितिमा आयोजना गरिएको सभामा ग्रामको उन्नतिको निम्ति के कस्तो कार्यहरू गर्न सकिन्छ भन्ने बारेमा व्यापक रूपमा चर्चा परिचर्चा गरिएको थियो। गाउँमा रहेको मालाताङको बाटोलाई पहिलो प्राथमिकता दिँदै मर्मत गरिनुपर्ने कुरामा जोड दिएको उपप्रधान रिङछिन लेप्चाले बताएका छन्। नमस्कार, विशेष म सुदेव कुमार राई गोकटु ग्राम पञ्चायत अन्तर्गत पदेङ वार्डका एक वार्डवासी अथवा एउटा पब्लिक भनौँ र आज यो हाम्रो गोकटु ग्राम पञ्चायतको ग्राम सभा र सम्पूर्ण हाम्रो पञ्चायत
इलेक्टेड मेम्बर उपप्रधान अथवा सम्पूर्ण ब्लकका कर्मचारीहरू माझमा जुन प्रकारको आज सभा भयो यो राम्रो प्रकारले एउटा समापन भयो र जसमा अब विभिन्न कर्मचारीहरूद्वारा उनीहरूले जुन प्रकारको एउटा संगठनको माध्यमद्वारा ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा सहयोग पुर्याउने उद्देश्य लिएर खोलिएको अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसन दार्जिलिङले सुकिया अनि बिजनबारी खण्डका विद्यार्थीहरूलाई पनि सहयोग पुर्याउन उक्त दुईवटा खण्डमा 2 जना संयोजकहरू मनोनित गरेको छ, जसले विद्यार्थीलाई शिक्षाको क्षेत्रमा सहयोग पुर्याउन काम गर्ने जानकारी फेडरेसनका अध्यक्ष सुभय गुरुङले दिएका छन्। उनले बताए अनुसार सुकिया खण्डको निम्ति प्रशान्त राईले संयोजकको रूपमा मनोनित गरिएको छ भने बिजनबारी खण्ड क्षेत्रको निम्ति दिपेश राईलाई संयोजक मनोनित गरिएको छ। यसबाहेक पोखरेबुङ चामुङ समष्टिको निम्ति आशिष राईलाई संयोजक मनोनित गरिएको उनले थप बताएका छन्। नमस्कार, सम्पूर्णमा म शुभम गुरुङ है, अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसन दार्जिलिङको प्रेसिडेन्ट। र आज तपाईँहरू समक्ष विशेष आउनुको कारण चाहिँ के हो भन्दाखेरि हामी अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसनका विद्यार्थीहरूलाई लिएर काम गर्ने सङ्गठन हो र हामी आजको दिनमा सङ्गठन विस्तारको क्रममा छौँ। सङ्गठनको विस्तार क्रममा भन्दाखेरि पनि हामी हाम्रो सङ्गठन हाम्रो क्षेत्रको गाउँमा पुगेर विद्यार्थीहरूको समस्याहरू के छ, विद्यार्थीहरूले भोग्नु परिरहेको समस्याहरू र त्यसको निवारण के हो त्योहरू हामी खोज्दै है त्यसको निवारणपट्टि हामी लागि परेका छौँ। त्यसरी नै आज दिनाङ्क 23/9/2023 चाहिँ हामीले हाम्रो सङ्गठनलाई अझ सम्पूर्ण हाम्रो क्षेत्रभरि नै फैलाउनको निम्ति हामीले हाम्रो सब डिभिजन अधीन। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। प्याराडाइज अनएक्सप्लोर्ड अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नोर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस, अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्स, अंडमान। Book your Iceland paradise today. 9434044123. नागालैंड सरकार टियर 500 मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरु पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ। ड्र 30 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। टियर 7 मंथली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा। के तपाई हुनुहुन्छ यसपालिको करोडपति? A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिलीगुड़ी। कॉल 9832035454। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। विश्रामपछि समाचार पूर्ण विस्तारमा।
गत 15 अगस्तको दिन एकजना सिक्किमका नानी गुजरातबाट हराएको लगभग 17 दिनको अन्तरालमा भेटिएपछि आज नानीको आमा बाबाले पत्रकार सम्मेलन मार्फत खोजी गर्नमा सहायता पुर्याउने सम्पूर्ण पुलिस प्रशासन साथै सिक्किमका मुख्यमन्त्रीलाई धन्यवाद व्यक्त गरेका छन्। अरुणा तामाङ हो र म चाहिँ अप्पर चिसोपानीबाट बिलङ गर्छु र मेरो अगस्त 28 तारिक चाहिँ उता गुजरातमा नानी हराएको थिएँ है। अब त्यही कुरा लिएर चाहिँ म योभन्दा धेरै पहिला पनि मिडिया मार्फत आएको थिएँ होइन। तर आज चाहिँ म अब आउनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो नानी भेटेको छ होइन, भेटेको छ र त्यही कारणले चाहिँ म यहाँनिर आएको छु। र फर्स्ट अफ अल चाहिँ म हाम्रो सिक्किम सरकार सेन्सालाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु कि आज उहाँको कारणले आज मेरो नानी सही सलामत घरमा आयो है, त्यसमै म एकदमै खुसी छु। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ गुजरात पुलिसलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु र दिल्लीको आरसी डिपार्टमेन्टलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र राजस्थान पुलिसलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। नानीको फर्दर स्टडिज चाहिँ के हुन्छ? तपाईँको मेरो नानी उता गुजरातमा पढ्दै थियो र अहिले अब मैले लिएर आएको छु होइन। अब मैले मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मेरो नानीलाई त मैले लिएर आएँ। आगामी 2 अक्टोबरको दिन एसोसिएसन अफ हेड लिस्टेड आइसिएसए स्कुलद्वारा क्वार्टर म्याराथन हुने प्रताप सिंह राईले जानकारी दिएका छन्। विगत दिनहरूमा गान्धी जयन्ती पालन गर्दै म्याराथनको आयोजना गर्दै आए तापनि लकडाउनले गर्दा स्थगित रहेका थिए भने अब फेरि पुनः सञ्चालन गर्ने भएको राईले बताएका छन्। उक्त म्याराथनमा विभिन्न जागरुकता विषयलाई लिएर गरिने गरेको अनि यसपटक जीरो वेस्टेज हिमालय विषयलाई लिएर जागरुकता म्याराथन दौड हुनेछ भनी उनले जानकारी दिएका छन्। नमस्कार छ, म प्रताप सिंह राईबाट र आज हामी यहाँनिर एलिसकोबाट आइरहेको छ। एलिस माने एसोसिएसन अफ हेड्स अफ लिस्टेड आइसिएसई स्कुल्स र दार्जिलिङ जिल्ला के जोनलको हो। विशेष गरी एलिस सम्पूर्ण दार्जिलिङको पनि छ, तर हामी चाहिँ जोनल मात्रै गर्दैछौँ, सब डिभिजन। विशेष गरी हामी 2 तारिक अक्टोबर गान्धी जयन्ती वर्षैपछि मनाउँदा चाहिँ हामीले चाहिँ एउटा क्वार्टर म्याराथन गरिरहेको छौँ र यसपालि पनि यो फेरि सुरु गर्ने भएको छौँ, किनभने बिचमा कोभिडहरूले गर्दा चाहिँ हामीले रोकाएको थियौँ। र गान्धी जयन्ती चाहिँ किन म गरेको भने चाहिँ एउटा चाहिँ अब गान्धी जयन्तीलाई पनि यसो मनाउने एउटा तरिका गरेको र दोस्रो खास कारण चाहिँ के छ भने एउटा जनजागरण तथा एउटा अवेरनेस प्रोग्राम पनि गरिरहेको गर्नु। योगबारे जागरुकता फैलाउँदै लगभग 7000 किलोमिटर भारतको 11 राज्य अनि नेपाल देश सम्पूर्ण रूपले पैदल यात्रा गरेर मैसूर कर्नाटकका कृष्णन अय्यर आज दार्जिलिङ आइपुगेका छन्। जब ढाड दुख्ने बिरामीले उनी ग्रसित थिए त्यस समय एकजना योग गुरुको मद्दत अनि योगद्वारा निको भएको हुनाले योग सन्देश योगबारे जागरुकता गर्न रुचि बढेको उनले बताएका छन्। नमस्कार, मेरा नाम कृष्ण नायक मैसूर कर्नाटक स्टेट से आया हूँ। कर्नाटक स्टेट से पूरा भारत मतलब 28 स्टेट्स, भारत और नेपाल दोनों राष्ट्र का पैदल यात्रा। अभी तक मैसूर से 16 अक्टूबर 2022 मैसूर से निकले सर। अभी तक लगभग 1 साल कंप्लीट हो गया और अभी तक लगभग 7000 किलोमीटर कंप्लीट हो गया सर। और भारत में 11 स्टेट हो गया और पूरा नेपाल कंप्लीट हो गया सर। क्या है? हाँ सर, ये पैदल यात्रा का प्रमुख लक्ष्य हमारे सारे यूथ्स को, स्कूल कॉलेज स्टूडेंट्स को योगा और पर्यावरण के बारे में जागरूक करने के लिए मैं पैदल यात्रा कर रहा हूँ। मैं प्रोफेशनली इंटरनेशनल योगा टीचर हूँ। मैं हर रोज़ वॉकिंग करने के समय और स्कूल कॉलेज को विजिट करता हूँ और बच्चों को योगा क्या है, योगा का फ़ायदा क्या है, स्टूडेंट लाइफ में योगा कैसे उपयोग होता है और इन द सेंस योगासन, मेडिटेशन, प्राणायाम ये क्यों ज़रूरी है। आजकल दुनिया में योगा क्यों इतना बढ़ता हो रहा है, इतना क्यों जरूरी है, मानव जीवन में योगा क्यों जरूरी है और स्पेशली स्टूडेंट लाइफ में उनका कंसंट्रेशन इंप्रूव करने के लिए क्या क्या करना पड़ेगा, ये सारे चीज़ के बारे में मैं योगा के बारे में जागरूक कर रहा हूँ। और एक मेन चीज़ पर्यावरण। आजकल दुनिया में इतना पूरा गर्मी इतना बढ़ता हो रहा है, इसका क्या मेन रीज़न क्या है, हम लोग क्या कर रहे हैं। स्टूडेंट लाइफ में ये पूरा फ्यूचर जनरेशन बचाव करने के लिए क्या करना पड़ेगा, हमारी जिम्मेदारी क्या है, ये इस रूप में योगा और पर्यावरण के बारे में जागरूक कर रहा हूँ सर। हाँ, पैदल यात्रा मतलब पैदल करने के लिए कई रीजंस हैं सर। योगा हमारा देश का कला है
हमारा परंपरा है, हमारा गर्व भी है। इसलिए एक योग शिक्षक के रूप में ये मेरा कर्तव्य है, इसलिए मैं पैदल यात्रा कर रहा हूँ सर। एमवेको सहायतामा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा एउटा स्वास्थ्य शिविर आज आयोजना गरिएको छ। डाक्टर देवकुमार राई, निरूपा गुरुङ, छिरिङ लेप्चा आदिको विशेष उपस्थिति रहेको शिविरमा कराडा मिसनबाट शरीर जाँच गरियो। डाक्टर देवकुमार राईले यसबारे अधिक जानकारी गराएका छन्। रंगबुल फाटक स्थित श्री संकट मोचन विनायक गणेश मन्दिरमा आयोजित गणेश चतुर्थी उत्सवको 5औं दिन आज दार्जिलिङ क्षेत्रका विभिन्न साई भजन मण्डलीलाई लिएर भजन प्रतियोगिता आयोजना गरिएको छ। बुद्ध पाखरिङ, रोदन शाह, जय बराइली र नयन राई निर्णायक मण्डली रहेको प्रतियोगिताको परिणाम आगामी 28 सेप्टेम्बरको दिन समापनको अवसरमा घोषणा गरिनेछ भने विजेता मण्डलीलाई सोही दिन पुरस्कृत गरिने बताइएको छ। खरसाङ खण्डको तीनधारे चियाबारीबाट 6 जना युवाहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। गत पञ्चायत चुनावको समय निर्दलीय प्रार्थीलाई सहयोग गर्ने 6 जना युवाले भागो प्रमुखको झण्डा समातेका छन्। सामेल हुने युवाहरूलाई तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीको बाहुलीबाट झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाएका छन्। 6 जना युवाहरू भागोप्रम अध्यक्ष अनित थापाको सोच र कार्यलाई देखेर भागोप्रममा सामेल भएको बताएका छन्। उक्त सामेल कार्य विषयमा क्षेत्रीय सभासद नवराज छेत्रीले पत्रकारसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्। नमस्कार। र विशेष तीनधारे महानदी समष्टि अन्तर्गत तीनधारे चियाबारीमा हाम्रो विशेष रूपमा आज हामीले एउटा सानो समर्थन कार्यक्रम गऱ्यौँ र यस समर्थन कार्यक्रममा विशेष रूपमा भन्नुपर्दाखेरि हाम्रो तीनधारे चियाबारीको भोलेगाउँ भन्ने गाउँ है, जहाँ चाहिँ हाम्रो युवा भाइहरू प्राय एउटा उहाँहरू इन्डिपेन्डेन्ट रूपमा नै बसेका थिए र उहाँहरूले जुन अहिले यो पर्जापट्टाको जुन विशेष मुद्दा अध्यक्ष श्रीमान अनित थापा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन एउटा दिशानिर्देश अनुसार भोलि एउटा जुन व्यापी मात्रामा र्याली र एउटा जुन जनसभा हुन गइरहेको छ त्यसलाई मध्यनजर राखेर र त्यो कुरोलाई बगान विषयलाई लिएको उहाँको हामी अब निर्दलीय नै थियौँ है। अब अस्ति पनि भोटमा हामीले निर्दलीयलाई नै सघाएका थियौँ तर हारे है। अन्त यो पार्टीमा चाहिँ अब धेरै राम्रो विचारहरू छ अनि थापाज्यूको है, उहाँको अब सबैलाई लिएर सबैको साथ है, सबैसँगै नै मिलेर काम गर्ने विचार हो उहाँको र त्यही विचारलाई त्यो उसको जुन चाहिँ उयो छ राजनीतिक जुन चाहिँ दिशा छ त्यो दिशा अलिक मन परेको हुनाले हामीले अब आजसम्म अरू कुनैले पनि केही नगरे पनि उहाँले अब जातिको विकासको लागि के गर्नु हुँदैछ भन्ने सोचेर उहाँलाई अब साथ दिएको हो। हजुरको शुभ नाम? मेरो सुमन छेत्री। गेजिङ बर्मेक समष्टिको लेकसेप बालुवाखानी खेल मैदानमा आयोजित 154औं गान्धी जयन्तीको खुला फुटबल खेल प्रतियोगिताको आज 4औं दिनको अवसरमा चालक बोर्डका अध्यक्ष सोनाम वाङडु बोटिया मुख्य अतिथि रहेका थिए भने साथमा उपाध्यक्ष माया लेप्चा, बोर्डका केन्द्रीय समितिका सदस्य लक्ष्मण छेत्री सहित अन्यको उपस्थिति रहेको थियो। गत 20 सितम्बरदेखि सुरु भएको यसै खेल प्रतियोगिता विशेष गान्धी जयन्तीको उपलक्ष्यमा आयोजना गरिएको थियो। आज 3वटा खेल खेलाइएको थियो भने पहिलो खेल चिङथाङ मिलन समाज माझ याक एफसीको भिडन्त थियो, जसमा साझ मिलन चिङथाङ अघिल्लो चरणमा पुगेको छ। दोस्रो खेल लिङचोम एफसी माझ स्पार्टन बोइजको भिडन्तमा लिङचोमले प्रतिद्वन्दी दललाई परास्त गरी अघिल्लो चरणमा प्रवेश गरेको छ। त्यसरी नै तेस्रो खेल व्हाइट डेभिल माझ युनाइटेड बोइजको माझमा भिडन्त भएको थियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै लागि। 6 रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा केवल 6 रुपैयाँमा 1 करोड 6 रुपैयाँमा 1 करोड के 1 करोड केवल 6 रुपैयाँमा? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा 6 रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।